च्याप्टर 11 छिबानिल छिबानिल घरभित्रको काम सुरेगी फुल्ली फेचुल ख्वाल्यन अहुई सुरेगी फुल्ली फेचुल ख्वाल्यन अहुई फोहोर वर्गीकरण विसर्जन सम्बन्धित शब्द इल्बान सुरेगी सामान्य फोहोर उम्सिङमुल सुरेगी खानाको फोहोर छेह्वार्योङफुम पुनः प्रयोग फोहोर युरी सिसा छोङी कागज खेन क्यान फुलासुथिक प्लास्टिक हनओत पुरानो लुगा सुरेगी फोङथुए नत्था फोहोर झोलामा राख्नु उम्सिङमुल सुरेगी थोङे फरिदा खानाको फोहोर फाल्ने डस्टबिनमा फ्याँक्नु तारो फरिदा अलग्ग फ्याँक्नु सुगहामे फरिदा संग्रह बिनमा फ्याँक्नु उम्सिङमुल सुरेगी फोङथुए नत्था खानाको फोहोर झोलामा राख्नु सुरेगिरुल फरिदा फोहोर फ्याँक्नु खाच्छी सँगै इल काम सिजा खादा सुरु गर्नु खुरेस त्यसैले छिबानिल घरभित्रको काम सेथाक्किरुल थल्लिदा कपडा धुने मेसिन चलाउनु वाशिङ मेसिन चलाउनु पाल्लेरुल नल्दा कपडा सुकाउनु पाल्लेरुल खत्ता कपडा उठाउनु ओसुल थारिदा लुगामा आइरन लगाउनु थारिमी आइरन ओसुल खेदा कपडा पट्याउनु छङ्सो सफा मन्जिरुल थल्दा धुलो झार्नु धुलो टकटकाउनु छङ्नी हादा व्यवस्थापन गर्नु सुल्दा बढार्नु फिच्चारु कुचो छङ्सोगिरुल थल्लिदा भ्याकुम क्लिनर चलाउनु थाट्टा पुछ्नु खल्ले तालो योरी खाना बनाउनु फाबुल हादा फाबुल छित्ता भात पकाउनु फाप्सोत
फाप्सोत राइस कुकर उम्सिगल मान्दोल्दा खाना बनाउनु नेम्बी डेक्ची साल्गाजिरुल हादा भाँडा धुनु छन्गी फाप्सोत इलेक्ट्रिक राइस कुकर फुराई फेन तावा सेथाक सेजे लुगा धुने सरफ छुबाङ सेजे भाँडा माझ्ने सरफ फादाक भुइँ छाङमुन झ्याल खाप्चागी अचानक वे किन थोवा जुदा सहयोग गर्नु खुरम्यान त्यसो भए छन्छनी बिस्तारै च्याप्टर 12 थेजुङ ख्योथोङ सार्वजनिक यातायात ख्योथोङ सुदान ख्वाल्यन अहुई यातायात साधनसँग सम्बन्धित शब्दावली माउल बस्सु गाउँको बस सिने बस्सु शहरको बस सिवे खोसोक बस्सु एक्सप्रेस बस ट्याक्सी खीछा रेल खोसोक यल्छा केटीएक्स छिहाछल भूमिगत रेल फिहेंगी हवाई जहाज फे पानी जहाज छाजनग साइकल ओथोबाई मोटरसाइकल फसु छङन्युजाङ बस स्टप फसु थर्मिनल बस टर्मिनल खिचायक रेल स्टेशन छिहाछलयक मेट्रो स्टेशन खोङहाङ विमानस्थल एयरपोर्ट अतखे कसरी फन पटक अल्माना कति खल्लिदा लाग्नु समय लाग्नु थुरक ट्रक चुम लगभग इदोङ ख्वाल्यन अहुई यातायात सम्बन्धी शब्दावली थागो खादा चढेर जानु थागो ओदा
चढेर आउनु खर खादा हिँडेर जानु खर ओदा हिँडेर आउनु नेरिदा ओर्लनु खारा थादा वान्सुङ हादा सवारी परिवर्तन गर्नु छिनादा पार गर्नु कट्नु खत्ता हिँड्नु छुल्गुन सिगान काममा जाने समय थयगुन सिगान कामबाट फर्कने समय छुल्थयगुन सिगान काममा जाने र फर्कने समय छागा माखिदा ट्राफिक जाम हुनु खाक्काप्ता नजिक हुनु मल्दा टाढा हुनु नुत्ता ढिलो हुनु मियानादा माफी माग्नु च्याप्टर 13 छुमाल ह्वाल्तोङ सप्ताहन्त गतिविधि क्रियाकलाप छुक्कु हादा फुटबल खेल्नु हे सुरुल हादा व्यायाम गर्नु त्यो पिक्चरमा देखाएको जस्तो है थाक्कुरुल छिदा टेबल टेनिस खेल्नु उन्दोङ व्यायाम खोयाङ सारामुल मान्नादा गाउँको मानिसलाई भेट्नु खोयाङ उम्सिगुल मक्ता गाउँको खाना खानु छिङ्गु छिबे फाङमुन हादा साथीको घरमा जानु मोइम भेला ख्योहोए खादा चर्चमा जानु छरे खादा गुम्बामा जानु सावने खादा मन्दिर मस्जिद जानु खिथोरुल हादा प्रार्थना गर्नु एबुरुल थुरिदा बुद्ध पूजामा सहभागी हुनु छोङ्ग्यो सेङह्वाल धार्मिक जीवन ह्युसिक विश्राम नाच्चामुल छादा दिउँसो सुत्नु फिसिफाङेस खेइमुल हादा साइबरमा गएर गेम खेल्नु नोरेफाङेस नोरेरुल फुरिदा गीत गाउने रुममा गीत गाउनु उन्दोङजाङ खेल मैदान हेल्सुजाङ जिम थाक्कुजाङ टेबल टेनिस हल साङथेवा खिबुन अवस्था अथवा मूड
सिगानी इत्ता समय हुनु सिगानी अप्ता समय नहुनु इरी मान्था काम धेरै हुनु इरी छक्ता काम थोरै हुनु याक्सोगी इत्ता बाचा हुनु याक्सोगी अप्ता बाचा नहुनु फापुदा व्यस्त हुनु हान्गाहादा फुर्सद हुनु खिबुनी छोत्था मुड राम्रो हुनु खिप्पुदा खुसी हुनु सुल्फुदा दुखी हुनु फिगोनादा थकित हुनु छेमिअप्ता रमाइलो नहुनु छुल्गप्ता रमाइलो हुनु सिमसिमादा बोर हुनु सुल रक्सी थेजी खोगी सुँगुरको मासु च्याप्टर 14 खिलछात्की मार्ग निर्देशन प्राप्त गर्नु बाटो खोज्नु उइछिवा फाङह्याङ ठाउँ र दिशा उइजा कुर्सी उइ माथि आरे मित तल खन्मुल भवन बिल्डिङ आप अगाडि थुई पछाडि आन भित्र फाक बाहिर यफ सँगै छेउमा साई बिचमा वेन्चोक बायाँतिर ओरुन्चोक दायाँतिर खन्नफ्यान माजुङफ्यान विपरीत ठिक अगाडि पारिपट्टि इचोक यतातिर छचोक त्यतातिर खुचोक उ त्यतातिर अनुचोक कतातिर छुङ तल्ला इदोङथोङसा चलायमान क्रिया नेरिय खादा तल जानु नेरिय ओदा तल आउनु ओल्ला खादा
माथि जानु ओल्ला ओदा ओल्ला ओदा माथि आउनु थुरा खादा थुरा खादा भित्र जानु थुरा ओदा थुरा ओदा भित्र आउनु नागादा नागादा बाहिर जानु नाओदा नाओदा बाहिर आउनु खन्न खादा खन्न खादा बाटो काट्नु वेङदान बोदो वेङदान बोदो जेब्रा क्रस युक्यो युक्यो आकाशे पुल ओक्साङ ओक्साङ छत छिहा छिहा भूमिगत खुन्छ खुन्छ नजिक सागरी सागरी चौबाटो माथु माथु माट Chapter 15 ओछारिम ओछारिम लुगा लगाउने तरिका ओतग्वा एङ्सेसरी ओतग्वा एङ्सेसरी कपडा र पहिरनको सामग्री इप्ता इप्ता लगाउनु छङफाजी छङफाजी जिन्सको प्यान्ट थिसेछु थिसेछु टी सर्ट छाङबा छाङबा छम्फ छम्फ ज्याकेट छिमा छिमा स्कर्ट फान्फाजी फान्फाजी हाफ प्यान्ट वान पिस वान पिस यिनीहरुमा चाहिँ इप्ता भन्ने भर्ब चाहिँ लाग्छ है लगाउनु भन्दाखेरि यसमा इप्ता लाग्छ सिन्दा सिन्दा लगाउनु उन्दोङह्वा उन्दोङह्वा जुत्ता सुलिफ सुलिफ चप्पल खुदु खुदु छालाको जुत्ता याङमाल याङमाल मोजा छाङह्वा छाङह्वा गमबुट यिनीहरुमा चाहिँ सिन्दा लाग्छ है लगाउनु भन्दा सिन्दा लाग्छ सुदा सुदा लगाउनु आन्ग्यङ आन्ग्यङ चस्मा सनखुलासु सनखुलासु सनग्लास मोजा मोजा टोपी सेक्काल सेक्काल रङ पाल्गान्सेक पाल्गान्सेक रातो रङ छुहाङसेक छुहाङसेक सुन्तला रङ नोरान्सेक नोरान्सेक पहेँलो रङ छोरोक्सेक छोरोक्सेक हरियो रङ हानुलसेक हानुलसेक आकाशे रङ फारान्सेक फारान्सेक नीलो रङ फोरासेक फोरासेक बैजनी रङ
फुनोङसेक फुनोङसेक गुलाबी रङ वेसेक वेसेक खरानी रङ कामानसेक कामानसेक कालो रङ हायानसेक हायानसेक सेतो रङ खालसेक खालसेक खैरो रङ स्योफिङमल स्योफिङमल शपिङ महल ख्यारोनसिक ख्यारोनसिक विवाह पार्टी फाक्ता फाक्ता उज्यालो हुनु अदुप्ता अदुप्ता अँध्यारो हुनु